भनिन्छ नि, बहादुर मानिस त्यो होइन जसलाई कुनै डर नै लाग्दैन। बहादुर मानिस त त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्न डराउँदैन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा देशमा एकदमै क्रूर, एकदमै तानाशाह शासक थिए। ती शासकले आफ्ना देशका जनतालाई ज्यादै नै अत्याचार गर्ने गर्थे। एकदमै गरिबभन्दा गरिब जनताहरूसँग पनि उनले एकदमै धेरै कर उठाउने गर्थे, जसले गर्दा ती शासकप्रति जनताहरू एकदमै निराश भएका थिए। ती शासकले आफ्नो राज्यमा विकास गर्नुभन्दा पनि जनतालाई अत्याचार गर्ने अनि त्यही अत्याचार गरेर लुटेको पैसा मोजमस्तीमा उडाउने गर्थे। त्यो देशमा ती निरङ्कुश शासकले शासन गर्दा देशको धेरै नै विकराल स्थिति हुन पुग्यो। तर त्यो देशमा एकजना एकदमै बहादुर व्यक्ति थियो। त्यो व्यक्ति एकदमै बहादुर, कसैसँग पनि नझुक्ने। उसलाई पनि थाहा थियो ती निरङ्कुश शासकको बारेमा। उसले आफ्नो काम बिस्तारै गर्दै थियो। उसको अन्तिम लक्ष्य त्यही थियो, त्यो देशका मानिसहरूलाई ती निरङ्कुश शासकबाट छुटकारा दिलाउने। ती बहादुर व्यक्ति उसको एकजना छोरा थियो। उसले सबैभन्दा माया त्यही आफ्नो छोरालाई गर्ने गर्थ्यो। अनि त्यो बहादुर व्यक्तिले चारवटा काम गर्न एकदमै रुचाउँथ्यो। पहिलो काम, उसले भेडा बाख्रा चराउन एकदमै रुचाउँथ्यो। अर्को काम, ऊ एकदमै सिपालु धनुर्धारी थियो। उसको निशाना एकदमै राम्रोसँग लाग्ने गर्थ्यो। कहिले काहीँ बाहेक धेरैजसो समय उसको निशाना कहिल्यै चुक्दैनथ्यो। तेस्रो काम, उसले आफ्नो छोरालाई धेरै नै माया गर्थ्यो। अनि चौथो काम, उसले आफ्ना देशका नागरिकहरूलाई स्वतन्त्र बनाउन चाहन्थ्यो। ऊ यही आफ्ना कामहरूको लागि दैनिक मेहनत गर्ने गर्थ्यो। तर ती एकदमै निरङ्कुश शासकमाथि विजय हासिल गर्नु सजिलो कुरा भने कदापि थिएन। र ती बहादुर व्यक्तिलाई यो कुरा पनि राम्रोसँग थाहा थियो। समय बित्दै जान्छ। एक दिनको कुरा हो, ती निरङ्कुश शासकले गरिबभन्दा गरिब देशका सबै जनताहरूसँग नियमभन्दा पनि धेरै कर असुल गरे। जनताहरू सबै निराश। कर तिर्न नखोज्ने जतिलाई उनले बटाबट जन्मकैदको सजाय दिन थाले। देशको यस्तो विकराल स्थिति देखेर ती बहादुर व्यक्तिमा एक खालको रिस उत्पन्न भयो। तर उनी के नै गर्न सक्थे र? शासकका जताततै सैनिकहरू तैनात थिए। अनि ती सैनिकहरूले लिएका हतियार उनीमाथि विजय हासिल गर्नु बडो कठिनपूर्ण कार्य थियो। समय अझै कष्टपूर्ण हुँदै गयो। एक दिनको कुरा हो, ती देशका तिनै क्रूर शासक उनले आफ्नो शक्ति प्रदर्शन गर्ने हेतुले त्यो देशकै सबैभन्दा ठुलो सहरको एउटा मूल बाटोमा गएर त्यो सडकको छेउमा एउटा अग्लो किल्ला गाडेर त्यो किल्लामाथि आफूले सधैँ लगाउने गरेको एकदमै महँगो टोपी राख्छन्। त्यो किल्लामाथि तिनै क्रूर शासकको टोपी विराजमान थियो। अब त्यो टोपी त त्यहाँ थियो, तर त्यो टोपीलाई गर्नुपर्ने ती देशका नागरिकहरूको व्यवहार पनि तिनी क्रूर शासकले तय गरिदिएका थिए। ती देशका जनताहरू जो कोही पनि त्यो बाटोबाट हिँड्छ, त्यो बाटोमा हिँड्ने क्रममा जब उनीहरू त्यही किल्ला नजिकै आउँछन्, उनीहरू सबैले विनम्र भएर त्यो किल्लाको अगाडि आफ्नो शिर झुकाउनु पर्ने थियो। ती क्रूर शासकले यही नियम बनाएका थिए। त्यसैले अब त्यो देशका जनताहरू जो पनि त्यो बाटो हिँड्थे, उनीहरू त्यो टोपी राखेको किल्ला नजिकै गएर उनीहरू शिर निहुर्याएर हिँड्ने गर्थे। यसरी धेरै मानिसहरूको आवत जावत चल्यो। जसले त्यो किल्लाको अगाडि शिर झुकाएर हिँड्दैन, उसलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था त छँदै थियो। कहिलेकाहीँ
तिनै शासक पनि त्यही बाटोको छेउमा आएर एकदमै आरामदायक कुर्सी राखेर त्यहाँ बसेर हेर्ने गर्थे ताकि कोही मानिस पनि शिर नझुकाइकन त्यो बाटो नहिँडोस्। उनले अन्य सिपाहीहरूलाई पनि त्यहाँ त राखेका नै थिए, तर पनि कहिले कसो उनी आफै आएर पनि त्यहाँ हेर्ने गर्थे। यसरी दिनहरू बित्दै गए। मानिसहरू एकदमै निराश हुँदै त्यो अग्लो किल्लाको अगाडि गएर शिर झुकाउँदै हिँड्न बाध्य थिए। अनि त्यो क्रूर शासकको छाती भने दिन प्रतिदिन चौडा हुँदै गइरहेको थियो, अहङ्कार बढ्दै गइरहेको थियो। एक दिनको कुरा हो, यस्तै क्रममा एउटा मानिसको सुँगुरको खोरबाट सुँगुर भाग्छ। त्यो सुँगुर दौडँदै दौडँदै त्यही बाटो भएर हिँड्छ। त्यो सुँगुरलाई छोप्न भनेर हिँडेको त्यो सुँगुर पाल्ने मानिस त्यही सुँगुर छोप्न भनेर दौडन्छ। दौड्दै जाने क्रममा त्यो किल्लाको नजिकै पुगेपछि पनि त्यो मानिसले शिर झुकाउन बिर्सन्छ। ती क्रूर शासक उनले यो कुरा देखिहाल्छन्। तुरुन्तै उनले त्यो मानिसलाई बोलाउँछन् र उसलाई शिर झुकाएर त्यहाँबाट हिँड्न भन्छन्। त्यो मानिस निराश हुँदै ती शासकको आज्ञा पालन गरेर फेरि आफ्नै सुँगुर खोज्नतिर लाग्यो। यसरी धेरै घटनाहरू घटे। जनताहरू निराशाको पराकाष्ठामा पुगिसकेका थिए। एक दिनको कुरा हो, तिनै बहादुर व्यक्ति र उनले संसारमा सबैभन्दा माया गर्ने उनका छोरा भएर त्यो बाटो हिँडिरहेका थिए। उनी त्यही क्रूर शासकले किल्ला गाडेको ठाउँ भएर गुज्रन्छन्। तर त्यहाँबाट हिँडिरहने क्रममा उनले आफ्नो शिर भने झुकाउँदैनन् अनि उसको छोराले पनि शिर कदापि झुकाउँदैन। उनीहरू बाटो मात्रै के कटेका थिए। त्यही क्रममा त्यही दिन कुर्सी ल्याएर हेरेर बसिरहेका ती क्रूर शासकले आफ्ना सिपाहीहरूलाई भन्छन्, सिपाही हो, यी व्यक्तिलाई समात। सिपाहीहरू तुरुन्तै गएर उसलाई समात्छन्। त्यसपछि ती शासकले त्यो बहादुर व्यक्तिलाई भन्छन्, तैँले यो किल्लाको अगाडि किन शिर झुकाएनस्? तैँले यो किल्लाको अगाडि शिर झुकाउनु पर्दैन? किन नझुकाएको? शिर झुकाइहाल। ती बहादुर व्यक्ति उसले ती क्रूर शासकलाई भने, मैले शिर कुनै पनि हालतमा झुकाउँदिन, मेरो छोराले पनि कुनै पनि हालतमा झुकाउँदैन। ती क्रूर शासकलाई यति न्यु भएपछि त पुगि नै हाल्यो। शासकले आफ्नो सेनाहरूलाई भने, यो व्यक्तिलाई 50 वर्षको जेल सजाय दिनुपर्छ, यसलाई जेलमा लगेर कोचिहाल्नु। सिपाहीहरू ती शासकको आज्ञा पाउने बित्तिकै उनीहरू त्यही काममा लागि पर्न थालिहाल्छन्। तर फेरि ती क्रूर शासकले मनमा नै सोध्छन् अनि त्यही बहादुर व्यक्तिलाई भन्छन्, मैले तँलाई यो सजाय त दिइरहेको छु, तर तँलाई यति सजायले मात्र पुग्ला जस्तो छैन। तँलाई अझै कठिन सजाय दिन्छु। कठिन सजाय बावजुद तँलाई एउटा उम्कने बाटो पनि छ। तर यसलाई कम नसोच्नु नि। तँलाई एउटा काम दिन्छु। तैँले आफूलाई बडो सिपालु धनुर्धर सम्झिन्छस् होइन? तँलाई एउटा परीक्षा लिन्छु। यदि त्यो परीक्षामा तँ उत्तीर्ण हुन्छस् भने तँलाई मैले केही पनि सजाय दिदिनँ। तर यदि त्यसमा तँ उत्तीर्ण हुँदैनस् भने तेरो जीवन रहने छैन, सँगसँगै तेरो छोराको जीवन पनि रहने छैन। अनि अरू कुरा त जे होला होला, समय आएपछि नै थाहा हुन्छ। ती बहादुर व्यक्ति उनले ती शासकलाई भने, मलाई बताउनुहोस् त्यो काम के हो, म गर्न तयार छु। शासकले गलल्ल हाँस्दै भने, मैले तँलाई दिने काम तेरै सिप अन्तर्गत नै पर्छ, तर सायदै तँलाई यस्तो गाह्रो काम आजसम्म कसैले दिएको थियो होला। तर आज यो काम पाउँदैछस्। तेरो र तेरो छोराको जीवनको साटोमा यो कुरा तैँले कदापि नभुल्नु। यति भनेपछि ती शासकले त्यहाँ उपस्थित सबै सेनाहरू र अन्य हेर्न आएका मानिसहरूको अगाडि नै भन्छन्, अब मैले तेरो छोराको शिरमा एउटा स्याउ राख्छु अनि तँ तेरो छोराभन्दा 60 कदम पर बस्छस्। पर बसेर त्यो तेरो छोराको टाउकोमाथि भएको स्याउलाई ताक्नुपर्छ। तैँले त्यहाँ तीर छोड्नु पनि पर्छ। त्यो तीर छोड्दा यदि त्यो तीर गएर त्यो स्याउलाई चिर्छ भने तँलाई मैले स्वतन्त्र छोडिदिनेछु, साथसाथै तेरो छोरालाई पनि। अनि
सँगसँगै यी देशका सबै जनताहरूलाई पनि मैले स्वतन्त्र छोडिदिनेछु। उनीहरूले अबदेखि कहिल्यै पनि यो बाटो भएर हिँड्दा यो किल्लामा शिर झुकाउनु पर्ने छैन। तर यदि तैँले सकेनस् भने, यदि तैँले निशाना चुकाइस् भने, पहिलो कुरा त तेरो छोरालाई लायो भने ऊ मरिहाल्यो। तर फेरि यदि छोरालाई नलागिकन त्यो तीर अन्तै गएर ठोक्कियो भने तेरो छोरालाई त मैले छोडिदिनेछु, तर तँलाई जीवनभरिको लागि जेल सजाय हुनेछ, जन्म कैद हुनेछ। अनि यी जनताहरू पनि सधैँभरि यो बाटो भएर गुज्रिँदा यो किल्लाको अगाडि आफ्नो शिर झुकाउनेछन्। यति भनिसकेपछि ती क्रूर शासकले अन्त्यमा अझै डरलाग्दो अनुहार बनाएर ती बहादुर व्यक्तिलाई भन्छन्, यी नियमहरू त मैले तँलाई बताइ नै हालेँ। अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण नियम छ। तैँले आफ्नो छोराको टाउकोमा भएको त्यो स्याउलाई तीरले हान्दा एउटा तीर मात्रै पाउनेछस्। यदि तेरो निशाना चुक्यो भने तँलाई सजाय त्यही अनुसार नै मिलिहाल्छ। तैँले मात्र एउटा तीर प्रयोग गर्न पाउनेछस्। ती निरङ्कुश शासक, क्रूर शासकले यस्तो फैसला सुनाए। ती बहादुर व्यक्ति उनी एकैछिन अलमलमा पर्छन्। त्यहाँ उपस्थित अन्य मानिसहरू, उनीहरूको पनि आँखा तिनै बहादुर व्यक्तितर्फ नै थियो। उनीहरूलाई थाहा थियो यी व्यक्ति निकै बहादुर छन्। यिनले पक्कै पनि यो कुरा स्वीकार गर्छन्। ती शासकको कुरालाई स्वीकार गरेर आफ्नो तीरले त्यो स्याउलाई हान्छन् भन्ने कुरा। सबै मानिसहरूको ध्यान उनीतर्फ नै थियो। ती बहादुर व्यक्तिले आफ्नो छोरालाई हेरे। उनी एकदमै मलिन अनुहार बनाएर आफ्नो छोरालाई हेरिरहेका थिए। छोराको अनुहारले ती शासकको कुरालाई स्वीकार गर्ने आह्वान गर्यो। त्यसपछि ती बहादुर व्यक्तिले ती शासकको फैसलालाई स्वीकार गर्छन्। त्यो चुनौती स्वीकार गर्ने बित्तिकै ती शासकका सेनाहरूले ती बहादुर व्यक्तिको छोराको शिरमाथि एउटा स्याउ राखिदिन्छन्। त्यसपछि 60 कदम पर ती बहादुर व्यक्तिलाई उभ्याइदिन्छन्। उनको हातमा एउटा धनुष थियो, तर तीर भने उनीसँग थिएन। ती सेनाले ल्याएको त्यो तीर राख्ने भाँडोमा धेरै तीरहरू थिए। उनले एउटा मात्र झिक्नुपर्ने थियो, तर उनले त्यहाँ एउटा तीर मात्र झिकेनन्। कसैले नदेख्ने गरी त्यहाँबाट उनले दुईवटा तीरहरू झिके। एउटा तीर कसैले नदेख्ने गरी उनले आफ्नो कपडाभित्र लुकाउँछन् अनि सबैले देख्ने गरी आफूसँग त्यही एउटा तीर मात्रै भए जस्तै गरी उनले त्यो तीरले आफ्नो छोराको टाउकोमा भएको त्यो स्याउमा निशाना लगाउँछन्। त्यहाँको माहौल एकदमै शान्त थियो। सबै मानिसहरू उसलाई हेरिरहेका थिए। ती क्रूर शासकले पनि एकदमै ध्यानपूर्वक त्यो बहादुर व्यक्तिलाई हेरिरहेका थिए। सबै सेनाहरूको ध्यान त्यही तीरप्रति एकीकृत थियो। माहौल एकदमै शान्त थियो। ती बहादुर व्यक्ति तीर सोझ्याइरहेको क्रममा उसको हात काँपिरहेको थियो। आफ्नो बुबाको हात यसरी काँपिरहेको पर भएको छोराले देख्छ। यस्तो देखेपछि छोराले परबाट नै चिच्याएर आफ्नो बुबालाई भन्छ, बुबा, तपाईँले तीर हान्नु नै पर्ने हुन्छ। मलाई थाहा छ तपाईँले यो स्याउलाई 2 टुक्रा नै बनाउनु हुनेछ। मलाई थाहा छ तपाईँ एकदमै सिपालु धनुर्धर हुनुहुन्छ। छोराको यस्तो कुरा सुनेपछि ती बहादुर व्यक्तिले आफ्नो छोरालाई भने, बाबु, मेरो हातबाट यो तीर छोडिरहेको छैन। कथम कदाचित तिमीलाई यो तीरले लाग्यो भने तिम्रो मृत्यु हुनेछ। अनि तिम्रो शिरमाथि भएको त्यो सानो स्याउ, त्यसलाई निशाना लगाउन एकदमै हम्मे हम्मे परिरहेको छ मलाई। मैले यो तीरलाई अन्तै निशाना लगाउँछु। बरु म नै जीवनभरिको लागि जेल जाउँला। तिमीलाई मैले केही पनि हुन दिने छैन बाबु। बुबाले यस्तो कुरा गर्छन्, तर छोरा, उसमा पनि वीरताको भावना थियो। उसमा पनि आफ्नो बुबा जस्तै बहादुरीपन थियो। त्यसैले उसले बुबालाई भन्यो, बुबा, हेर्नुहोस्, तपाईँले तीर छोड्नै पर्छ। यो म बाँच्ने र तपाईँ जेल जाने कुरा भन्दा पनि हाम्रा यी देशका जनताहरू, यिनीहरू जीवनभर यो किल्ला अगाडि झुक्नबाट बच्नेछन्। यो हाम्रो मात्र कुरा होइन बुबा। यो देशका जनताहरूको लागि पनि तपाईँले तीर छोड्नै पर्छ। र मलाई पूर्ण विश्वास छ तपाईँले त्यो तीरले यही स्याउलाई नै चिर्नुहुनेछ। त्यसैले
निर्धक्क भएर पुरै ध्यान लगाएर यही स्याउमा नै निशाना लगाउनुहोस्। आफ्नो छोराले यस्तो भनेपछि ती बहादुर व्यक्ति उनीमा पनि एकदमै ठूलो आत्मविश्वास आयो। उनले वरिपरि उभिरहेका ती निर्दोष जनताहरूलाई हेर्छन्। त्यसपछि उनी आफ्नो हात दह्रो बनाएर मन शान्त बनाएर पुरै ध्यान त्यही आफ्नो छोराको शिरमाथि भएको त्यो सानो स्याउमा लगाएर उनले आफ्नो हातबाट त्यो तीरलाई छोड्छन्। त्यो तीर गएर त्यही छोराको शिरमाथि भएको स्याउको बीचबाट जान्छ। स्याउ 2 टुक्रा हुन पुग्छ। छोराले आँखा चिम्लिएको थियो। तीर छोडेपछि बहादुर व्यक्तिले पनि आँखा चिम्लिएको थियो। तर वरिपरि उपस्थित जनताहरू यो देखेर एकदमै हर्षित भए। उनीहरू उफ्रिन थाले। अब आइन्दा उनीहरू त्यो बाटोबाट हिँड्दा त्यो किल्लाको अगाडि माथि टोपी अड्याएको त्यो किल्लाको अगाडि शिर झुकाउनु पर्ने थिएन। अनि ती बहादुर व्यक्ति र उनको छोरा पनि जेल बस्नुपर्ने थिएन। उनीहरू अब स्वतन्त्र भएका थिए। तर ती क्रूर शासक उनी भने एकदमै रिसाए। उनी हारेका थिए। सबै जनताहरू खुसीले उफ्रन थाल्छन्। खुसीले गदगद जनताहरूलाई ती बहादुर व्यक्तिले झुकेर अभिवादन गर्छन्। त्यही झुकेर अभिवादन गर्ने क्रममा उनले आफ्नो कपडाभित्र लुकाएको त्यो एउटा तीर भुइँमा खस्छ। त्यसरी तीर भुइँमा खसेको तिनै क्रूर शासकले देखिहाल्छन्। यो देख्ने बित्तिकै उनले तिनी बहादुर व्यक्तिलाई भन्छन्, यो के गरेको तैँले? मैले तँलाई एउटा तीर मात्र प्रयोग गर्न भनेको थिइनँ। के गरेको तैँले यो? तँसँग त अर्को पनि तीर रहेछ। क्रूर शासकले यस्तो भनेपछि ती बहादुर व्यक्ति बडो निडर भएर ती शासकलाई भन्छन्, शासक, मैले हानेको तीरले यदि मेरो छोरालाई कतै लागेको मात्र भए यो अर्को तीर तेरो लागि थियो। यदि मेरो निशाना चुकेर मेरो छोरालाई कहीँ कतै लागेको भए यो अर्को तीर तेरो छातीमा बज्रिनेवाला थियो। त्यसैले अर्को तीर मसँगै थियो, जुन तेरो लागि नै थियो शासक, तेरो लागि नै थियो। ती बहादुर व्यक्ति एकदमै निडरताका साथ उनले ती क्रूर शासकको अगाडि उसलाई नै यस्तो भन्यो। त्यसपछि त त्यो क्रूर शासकको रिसको कुनै सीमा नै रहेन। ऊ एकदमै रिसायो, ज्यादै रिसायो। उसले आफ्ना सेनाहरूलाई तुरुन्तै आदेश दियो, यो मानिसलाई तुरुन्तै पक्रेर त्यो परको खोलापारीको एकान्तवासको जेलमा लगेर कोचिदे, सधैँको लागि कोचिदे, जीवनभरि त्यहीँ सडेर मर्छ। सेनाहरू शासकको आदेश बमोजिम त्यही गरे। उनीहरूले ती बहादुर व्यक्तिलाई समाते र उसलाई एउटा डुङ्गामा राखेर त्यो खोला पार गराउन थाले। डुङ्गामाथि बसेर खोला पार गरिरहेको क्रममा नै हावाहुरी चल्छ। त्यो डुङ्गा डगमगाउन थाल्छ। त्यसपछि डुङ्गामा भएका सेनाहरू र ती बहादुर व्यक्ति उनीहरू अब बच्ने तर्खरमा लाउँछन्। त्यही क्रममा उनीहरू त्यो डुङ्गाबाट ओर्लिएर पौडी खेलेर खोलाको किनारमा आउँछन्। सेनाहरू उनको पछाडि नै थिए। त्यसरी अब खोलाको तीरमा आइसकेपछि र सेनाहरू आफूभन्दा अलि पर भइसकेपछि उनलाई अरू अब के नै चाहिएको थियो र उनी त्यहाँबाट भाग्छन्। उनी दगुरेर सेनाहरूले पत्ता लगाउनै नसक्ने ठाउँमा जान्छन्। ती बहादुर व्यक्तिलाई भेट्टाउन नसकेपछि सेनाहरू पनि ती क्रूर शासक भएको ठाउँमा जान्छन् र सबै घटना उनलाई बताउँछन्। ती शासक एकदमै रिसाउँछन्। त्यसैले उनी अब धेरै सेनाहरू लिएर आफै नै उनी त्यो व्यक्तिलाई खोज्न भनेर जङ्गलतर्फ प्रस्थान गर्छन्। कहीँ न कहीँ त पक्कै पनि त्यो मानिस भेटिन्छ नै भनेर उनी आफै अघि सरेका थिए। उता ती बहादुर व्यक्ति उनी एउटा घनाघोर जङ्गलमा गएका थिए। उनलाई पनि यो कुरा पूर्ण रूपमा थाहा थियो कि अब मलाई खोज्न त्यही क्रूर शासक नै आउँछ भनेर। त्यसैले उनी अब पूर्ण तयारीका साथ बसेका थिए। एकदमै सिपालु धनुर्धर उनले धनुषबाण र धेरै तीरहरू बनाएर तयारी अवस्थामा राखेका थिए। ती क्रूर शासक र उसका सेनाहरू खोज्दै खोज्दै जङ्गलको धेरै यात्रा गरिसकेपछि अन्ततः तिनी बहादुर व्यक्तिलाई भेट्छन्।
बहादुर व्यक्तिलाई उनीहरूले त देखे, अब ती व्यक्ति भाग्छन् होला भन्ने उनीहरूले सोचेका थिए। तर ती बहादुर व्यक्ति एक पाइला पनि पछि हटेनन्। उनले आफ्नो धनुषमा तीर राखेर सिधै तिनै तानाशाह क्रूर शासकको छातीमा ठोकिदिए। ती शासकको त्यही मृत्यु भयो। यो खबर पुरै देशभरि फैलियो। ती बहादुर व्यक्तिले ती शासकलाई मारेका थिए। अब ती सबै जनताहरू, निर्दोष जनताहरू स्वतन्त्र भएका थिए। ती क्रूर शासकको त्यही अन्त्य भएको थियो अनि त्यहीबाट उदाएको थियो ती बहादुर व्यक्तिको यो अजम्बरी कथा। ती बहादुर व्यक्तिको नाम थियो विलियम टेल अनि ती क्रूर शासकको नाम थियो अल्ब्रेट ग्लेसर। यो कथा स्विजरल्यान्डको पुरानो लोककथा मानिन्छ, जहाँ ती क्रूर शासक अस्ट्रिया भन्ने देशका एक तानाशाह थिए अनि ती विलियम टेल, उनी अत्याचारको विरुद्ध मानिसहरूको स्वतन्त्रताको पक्षमा लड्ने एक बहादुर व्यक्ति थिए। यसरी यो कथा यही सकिन्छ। यो कथाले हामीलाई एकदमै महत्त्वपूर्ण पाठ सिकाएको छ। जो मानिस सत्यमा रहेर सत्यको पक्षमा लाग्छ उसको सधैँ विजय नै हुन्छ। बहादुर मानिस सधैँ सत्यको पक्षमा लाग्छन्। यदि कोही असत्यको पक्षमा लाग्छ भने ऊ बहादुर कदापि हुन सक्दैन। भनिन्छ नि, सत्यको अगाडि झुक्न कहिल्यै हिचकिच्याउनु हुँदैन अनि झुटको पर्दाफास र अन्त्य गर्न पनि कहिल्यै हिचकिच्याउनु हुँदैन। यो कथाका तिनै बहादुर व्यक्ति, उनले पनि यही काम गरेका थिए। आफ्ना देशका जनताहरूलाई अत्याचार गर्ने ती क्रूर शासकबाट उनले देशका सबै नागरिकलाई स्वतन्त्र बनाइदिएका थिए। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।